त्यो दिव्य ज्ञान हृदयमा प्रकाशित श्री गुरुका कृपाले मात्र पुरा हुन्छ र अगाडि भगवान् शिवजी आज्ञा गर्नुहुन्छ शिव पूजा रथ वापी विष्णु पूजा थवा कसैले भन्न सक्छ कि यो त शिवजीले पार्वतीलाई सुनाएको रे हामी त विष्णुको पूजा हार्ने मान्छे किन किन्छ गुरु त्यस्तो होइन शिव पूजा रतो वापि चाहे भगवान शिवको पूजा होस् विष्णु पूजा रतो अथवा अथवा विष्णु पूजन होस् गुरु तत्त्वविहीनश्च तत्त्व सर्वही चाहे सदा शिव आशुतोष भगवान् शङ्करकै पूजा गरे पनि विष्णुलाई तुष्ट गराउन ल गुरु चाहिएला ठिकै छ भगवान शिवजी त आशुतोष इस खुशी बनाई दु भगवान शिव स्वयं के शिव पूजा रथो वापी विष्णु पूजा रथो विष्णु पूजा गुरु तत्वि चेत व्यर्थम एव कि चाहे शिव पूजन होस्त चाहे विष्णु पूजनोष गुरु तत्व को ज्ञान ले रही तो मरुमि में पानी हालां फूल उगौन बरू संभव होदय उगव सफलम कर्म गुरु दीक्षा प्रभावत गुरु लाभत सर्वलाभ हो गुरु सर्व ही सफलम कर्म गुरु दीक्षा प्रभावत सब कार्य हरु श्री गुरु को दीक्षा को प्रभाव के सब कर्म सबई कार्य सफल हो सर्व सर्वलाभ हो जसलाई श्री गुरुदेव को संप्राप्ति श्री गुरुदेवको सङ्गम प्राप्त भएको छ त्यो परम लाभले गर्दाखेरि अरू सबै कुराको लाभ स्वतः प्राप्त हुन्छ यस जीवनमा जसका श्री गुरुद्वारा मार्ग निर्देशन प्राप्त भएको छैन सबैभन्दा अभागी र सबैभन्दा मूर्ख त्यही व्यक्ति हो संसार गुरुका हातमा सधैँ त्यो अन्धकारलाई चिर्ने ज्ञानको प्रकाश हुन्छ ज्ञान दिपेनवास र संसारमा दुःख पाउने किन हो अज्ञानले हो किनभने अज्ञान अन्धकार समान छन् जो व्यक्तिलाई नै आगोले पोल्छ भन्ने ज्ञान छैन आगा गर हात घुसार्नु त त्यसैले हो नि आगाले पोल्छ भन्ने थाहा त को गरेर हात घुसार्छ त्यो यो टुपिन जोड्ने प्लगमा अम्लो घुसायो भने करेन्ट लाग्छ भन्ने थाहा भएन अज्ञानमा भइयो भने गर त्यहाँ खिएर चाहिँ यो दुलो भनेर चाहिँ अम्लो घुसारिन्छ करेन्ट लाग्छ तर ज्ञानको प्रकाशले यदि प्रकाशित भएका छौँ कि त्यहाँ अम्लो घुसायो भने त्यस पछाडिको अनुभूति गर्ने शरीर नरहन पनि सक्छ भन्ने थाहा भइसकेको ज्ञान भइसकेको व्यक्तिले त्यहाँ अम्लो घुसार्नै जान्न नि भने संसारमा जति दुःख प्राप्त हुन्छ त्यो अज्ञानले गर्दा प्राप्त हुन्छ कहिलेकाहीँ अध्यारोमा अँध्यारोमा हिँड्दै गर्दा भक्त भक्तभागवतहरू डोरी बाटामा सर्प भनेर कतिजना हातिनु भएको छ म पनि हत्या छु राति हुँदो पानी परिरहेको हुँ। थियो जन्माष्टमीको अघिल्लो दिनको रात्रि थियो मलाई त सबै पुरा एकदम यादै छ अलिक धेरै वर्ष अगाडि हो हुन्छ बुढा नीलकण्ठमा सर्प आइराख्छन् त्यहाँ त्यहाँ सर्प आइराख्ने हामी त्यतिखेर त्रिपुरेश्वर बस्थ्यौँ जन्माष्टमी यस्ता विशेष उत्सवहरूमा दुई तिन दिन अगाडिबाटै बुढा नीलकण्ठ मन्दिरमा गएर बस्थ्यौँ त्यहाँ व्यवस्थापन मिलाउनु पर्ने भएर अनि तल ब्रह्मचारी आश्रम थियो राति पिसाब लाग्यो लघु शङ्का गर्नु भनेर उठ्यो बत्ती थिएन पानी परिरहेको थियो जन्माष्टमीको अघिल्लो दिन रहेको थियो ढोकाबाट यसो बाहिर निस्केको जुन सर्व मान्छे आफूलाई त्यसै डर लाग्छ मरा सर्व छुन पनि डर लाग्छ आफूलाई त गिल त पऱ्यो त्यो चिरिङ्गो हुन्छ बाहिर निस्किनु पनि त्यो डोरी ठ्याक्क देख्नु पनि लघुसङ्का त रोक्यो खोरको भित्र सुतिमा त कता जानियो भोलिपल्ट बिहान राति यहाँ सर्प देखाएको थियो नि भनेर यसो देखाउँछ डोरी छ डोरी अज्ञानले व्यक्तिलाई कष्ट दिन्छ रातभर पिसाब रोकेर सुत्नु त गाह्रै भएको थियो नि कसलाई उठाउने कसलाई दुःख दिने फेरि उठेर गएर हेर्न पनि के हेर्ने छ कि छैन भनेर रच पनि जानु त सकिन्न के उठ्ने फेरि त्यस कारण अज्ञानले गर्दा दुःख पाइन्छ भन्न खोजेको के संसारमा जति पनि दुःख हुन्छ त्यो अज्ञानका कारण हुन्छ ज्ञान भयो भने संसारमा दुःख पाइन्न एउटा कुरा याद गरौँ के गल्तीले गर्दा मैले सजाय पाइरहेको छु भन्ने थाहा नहुँदाको पीडा र यस्तो गल्ती गरेका थिएँ त्यही भएर यो सजाय पाइँ भन्ने बेलाको पीडा नै फरक हुन्छ हामीले महसुस गर्ने त्यहाँ त्यसो गरेका थियो यता भेट्यो भन्यो मनबुझ्छ कि ज्ञान भएपछि थाहा भन बन भने कति चित्त दुख्छ गर के गरेका थिएँ मैले के बिगार्दै थिएँ कसको कसल त्यतिखेर आएर फ्याट्ट यो बिगार्या थिइस् त्यही भएर यो पाइस भन्ने हो भने मनबुझ्छ कि भनेको ज्ञानले कष्ट प्राप्त हुँदाहुँदै पनि यदि सन्तुष्टि भयो भने मान्छेमा सुखी मान्छे सुखी हुन्छ र त्यो सन्तुष्टि कहाँबाट आउँछ ज्ञानबाट रत्यु ज्ञान को स्रोत केक्त भगत श्री गुरु चरण कमल श्री गुरु चरण कमल नहीं ज्ञान को स्रोत हो तस्मा सर्वप्रयत्ने नई प्रकार का प्रयत्न तस्मा सर्वप्रयत्ने न सबै प्रकारका प्रयत्नहरू सर्वसङ्ग विवर्जित बिहाय शास्त्र जालनी गुरुम एव समाश्रयित त्यस कारणले सबै प्रकारका प्रयत्नदेखि अनासक्त भएर सबै प्रकारका दोषदेखि रहित भएर शास्त्रभित्रको अच्छा आच्छादित उत्कर्ष आदिलाई पनि छोडेर केवल श्री गुरुको शरणाश्रय लिनु पर्दछ अब चुरो कुरो यहाँ आउँछ लिन त लिनी अब गाडी चलाउनेदेखि लिएर झ्याप्पै जगल्टा पाल्नेदेखि लिएर स्वाटै तालु खौ खौरेनेसम्म सबै गुरु अब कुरो यहाँ आउँछ कसका आश्रयमा जाने त गाडी चलाउनेवाला गुरुको आश्रयमा जाने कि गाडी चलाउनु सिक्नु छ भने गाडी चलाउनेवाला गुरुको आश्रयमा जाने तर हामी यहाँ परमार्थको मार्ग प्रशस्त गर्ने सम्बन्धमा चर्चा गर्दैछौँ यसकारण को कस्ता गुरुका श्री चरण समात्न जाने त अब कस्ता कहाँ जानी भन्दा पनि पहिला कस्ता कहाँ नजानी भन्ने बुझ्नु पर्यो कहाँ कहाँ चाहिँ नजानी ज्ञानहीनो शास्त्रको ज्ञान शास्त्र फेटेक्कै छैन केही कुरा सोध्यो कि मेरो विचारमा हेर ठिटा हो भनेर सुरु हुने कि पहिले गीतामा यसो बनाएको छ भागवतमा यसो बनाएको छ उपनिषदमा यसो बनाएको छ होइन अब शास्त्रमा जेसुकै भनौन् तर ठिटा हो मेरो विचारमा तिमीहरूभन्दा अब दुई चारवटा भोटा अगाडि नै भट्टाएको हो त्यसकारण तिमीहरूले भने संसार अलि देखाएको छु संसार देखेका गुरु हामीलाई चाहिएकै होइन नि परमार्थ देखेका गुरु चाहिएको हो संसार त हामीले पनि देखिहाल्छौँ त्यो उमेर पुग्दा पुग्दै अनि संसारै देख्नुको लागि पर्या छ र यहाँ देख्दै नदेख्दा त कति पीडा भइसक्यो संसार देख्न बाँकी नै छ केही देखिया छैन तैपनि यति धेरै कुरा देख्यो कि संसारबाट वैराग्य आइसक्यो देख्दै नदेख्दा अलि ज्यादा संसार देखेकै त किन चाहियो र त्यो अर्को पीडा थप्दैनलाई हामीलाई परमार्थ देखेको चाहियो परमार्थ देख्नका लागि त ज्ञान हुनु पऱ्यो नि आफूमा ज्ञानहीनो गुरु त्याजो मिथ्यावादी श्री श्रान्ति न जानन्ती पर शान्ति करोति करौती ज्ञान रहित ज्ञानहीनो त्याजो जसमा ज्ञान छैन त्यस्ता व्यक्तिलाई त्यागी दिनुपर्छ त्योभन्दा पनि अझ उच्च स्तरका मिथ्यावादी अनि विडङ्बक एउटा मिथ्यावादी झुटो बोल्ने जता जे भन्दा खुसी हुन्छन् त्यही भन्दै नि श्रोता हेरेर यहाँ चाहिँ यसो भनौँ भने यी धेरैजना चाहिँ मेरा अनुयायी हुन सक्छन् है भन्ने भएपछि त्यहाँ त्यही दिइहाल्ने नामै नतोकौँ तर केही व्यक्तिहरू देखेका छु देखेका छौँ राजनीतिक सभामा त्यता दिने जानी प्रचण्ड पथको गान गाइदिएर आउने उता जाने बिपिवादका बारेमा गफ गरेर आउने म आफैले सुनेको छु यो दुवैतिर ठिक्क पार्ने अनि विडङ देखावटी अलि धेरै गर्ने अलि स्ट्याटस देखाउनु पर्ने सन्तको स्वभाव के हो वाचो बेगम मनस क्रोध बेगम श्री रूप गोस्वामीले भन्नुहुन्छ शिष्य बनाउने योग्यता कसलाई छ त वाचो वेगम वचनको वेगलाई अधीनमा राखेको वाचो बेगम मनको मन हिसाबले नचल्ने शास्त्रको हिसाबले चल्ने क्रोध बेगम क्रोधलाई अधीनमा राखेको जेवा सारा संसार जिब्रोक दौड़ हमारा परम गुरुदेव भक्ति वेदांत स्वामी श्रील प्रधान कि संसार में यह भौतिक जगत में सब भाई इंजोयमेंट सब भाई आनंद जिब्रोले सकता भोजन स्वादले अरु सब प्रकार का जो हमें मनोरंजन का साधन भनऊ संसारमा भौतिक आनन्द भनौँ त्यो भोजनभन्दा पछाडि आउँछ पहिलो आनन्दको स्रोत भनेको भोजन हो भोजन नै भएन भने नरम बिस्तर पलङ घर गाडीले सुख सुविधा दिन सक्दैन पहिलो आवश्यकता बरु काँडाका कुर्चीमा बसेर खाउँलाई खान्छौँ पहिला पाउनु पर्यो भगाएको व्यक्तिलाई अब त्यो उतै कुर्सीमा बसेर हो भने खा तर त्यहाँ चारवटा जति काँटी चाहिँ उतानु परेर बसेर चन गरेर एडजस्ट गरेर खाइदिन्छ मान्छेले त्यो घोचेको पछि चाहिँ टिटानस लगाउँदै गरौँला सुई पहिला पेट भरौँ त्यस कारण जीवा जिब्रोलाई एकदम अधीनस्थ राखेको उधर हो वस्त बेगम उधर र जनेन्द्रियलाई वशमा राखेको ऊ व्यक्ति स शिष्यात में शिष्य बनाने अधिकार केवल तस्तो व्यक्ति ज्ञानहीन गुरु त्याजो मिथ्यावादी विणक शो श्रांति न जानती पर शांति करो अब तस्त व्यक्ति जो ज्ञानहीन छ जो मिथ्यावादी छ ज्यादा बोलने ज्यादा देखावटी ढोङ ज्यादा गर्ने व्यक्ति छ त्यस्तो व्यक्ति स्वयं आफैले स्व विश्रान्ति आफैले शान्ति पाएको छैन नजानन्ती आफैलाई शान्तिको मार्ग के हो थाहा छैन अरूलाई आँखा चिम्लनुहोस् लामो सास फेर्नुहोस् अनि ओम भन्नुहोस् भनेर काँडा त्यसलाई शान्ति दिन सक्ने हो पहिला शान्तिको त आफूलाई हुनुपऱ्यो नि जे छ त्यो पो अरूलाई दिन सकिन्छ जे आफूसँग छैन त्यो अरूलाई दिने कसरी हो र आफू तनावमा छ बिचारा भरे घर भाडा कसरी तिर्ने हो स्वासिनलाई फरिया कसरी किनिदिने हो गाडी किनिहाल्ने देखाउनलाई तेल कताबाट हाल्ने हो तनाव त्यो छ अर्कालाई ढुक्क हुनुहोस् शान्तिको मार्ग म सङ्ग छ अनि शान्तिको मार्ग ठ्याक्कै आफैसँग भए मान्छे दस दुनिया भौतिक सुख सुविधामा किन्दौडेन परो त्यो त अनित्य छ क्षणभङ्गुर छ शान्ति भनेको त चिरकालीन स्थायी हुन्छ सनातन हुन्छ शिलाया ज्ञान शिलासङ्ग प्रतारणे स्वयं तर्तु न जानाति परम निस्ता कथम ढुङ्गाको शिलाया किम परम ज्ञानम ढुङ्गाको समूहलाई पानीमाथि उत्रिएर पानी पारी तर्ने ज्ञान ढुङ्गैबाट कहाँ मिल्न सक्छ र जो आफै तर्न जान्दैन त्यसले अरूलाई के तार तार्ला कसरी तार्ला स्वयं तर्तुम् नजानाति परम निस्तारय कथम अब आफैमा ज्ञान छैन आफै मिथ्यावादी छ आफै बिडुङ भक्क छ एउटा ढुङ्गोले अर्को ढुङ्गोलाई नदी तार्ने उपाय दिएको जस्तै न आस्ते यो एकदम विशेषवाला श्लोक छ मलाई बडो मनपर्छ भक्तभागतहरू बेला बेला राख्छु यसलाई चाहिँ मैले न कष्टम दर्शनाद भ्रान्तिकारका गुरुन्दुरे धनी भगवान् शिवजीले भन्दै हुनुहुन्छ फेरि यसको गालीको वर्षा मलाई कतैबाट पनि नहोस् किनभने अब कसैका जीवनमा चाहिँ मेल खान सक्छन् त्यो चाहिँ संयोग मात्र हुनेछ बाँकी भगवान् शिवजीले भन्नुभएको कुरो मैले अघि नै भनिसकेँ म होला कि मा मात्र हुँ होलाकीलाई गाली गर्न पाइन्न होलाकिल त जस्तो जे जे चिठी आयो त्यो जस्ता त्यस्तै डेलिभर गर्दैन हो यस्तो चिठी ल्याउँछस् भनेर होलाकीलाई त गाली गर्न मिलेन नि होलाकीले त ठेगाना हेलेर चिठी ल्याउने हो चिठी पढेर ल्याउने हो र चिठी त के ती लेख्नेलाई ले थाहा हुन्छ कि पढ्नेलाई थाहा हुन्छ नबन्ध नियास्ते कष्ट दर्शनाथ भ्रान्तिकार का वर्जयतान बर गुरुन्दुरे बर्जे तान गुरुन्दुरेराश्रे जो व्यक्ति वेशभूषाद्वारा बनावटी दर्शन दिएर केवल शिष्यहरूका अगाडि अर्थात् जहाँ जस्तो वेशभूषा देखाउँदाखेरि ठिक हुन्छ त्यहाँ त्यस्तै वेशभूषा देखाउने बाँकी समय अब सबै सबैथोक चल्ने न भन्दनी आस्ते कष्टम दर्शनाथ भ्रान्तिकारका द्वारा देखावटी दर्शन दिएर शिष्यलाई भ्रान्तिमा पार्ने उद्देश्यले भ्रान्तिकारका भ्रान्तिको कारक भन्छन् त्यस्ता व्यक्तिलाई न बन्दनी यास्ते त्यस्तालाई नमस्कार पनि गर्न हुन्न यति मात्र होइन वर्जयतान गोरुन्दोरे त्यस्ता व्यक्ति समाजमा यथेष्ट पाइन्छन् आफूले आफूलाई गुरुका रूपमा व्याख्या गर्छन् त्यस्ता व्यक्तिहरूलाई टाढैबाट दुरे दूरबाटै टाढैबाट त्याग्नुपर्छ धीराश्रयत अनि अधैर्यवान व्यक्तिलाई जसमा धैर्यता छैन त्यस्ता व्यक्तिलाई पनि गुरु बनाउनुहुन्न धीराने वसमाश्रयित जो धीरवान छन् जो ज्ञानवान छन् व्यक्ति गुरु स्वीकार कर फैसन वाला गुरु को बोल वाला नहीं दीन भर ऋषि मुनि पलटे उपदेश दिड़ सा सब शिशिमुनि पाखंडीन पापरता नास्तिका स्त्री लंपटा दुराचारा कृतघ्ना बकवृत्त कर्म भ्रष्टा भ्रष्टाषमा ना निंदतर्कन का क्रोधिश्च्र चंडा ज्ञान ज्ञानलुप्ता न कर्तव्या प्रिय प्रि भिन्नो गुरु गुरुशे एक भक्त्या भक्त्याविचार्य हे प्रिय भगवान् शिवजीले कसलाई हुन्छ पार्वतीलाई पाखण्डिन पाखण्ड गर्ने म यसो गर्छु त्यसो गर्छु भन्ने अनि बिल्कुल बोली वचन अनुसारको कार्य नगर्ने एक थोको बोल्ने अर्कै कार्य गर्ने पापरता पाप मा रत नास्तिका अनिश्वरवादी ईश्वर को अस्तित्व में प्रश्न उठाने भेद भेद उत्पन्न स्त्री लंपटा एकदम स्त्री लंपट कामुक दुराचरा दुराचारा खराब आचरण कृतज्ञ बकवृत्त अब बकवृत्त भनेको बकुल्लाको जस्तो वृत्ति गर्ने बडो एउटा खुट्टा उठाएर खोलाको नदीको किनारमा यस्तो धैर्यवान भएर बस्छ तर के का लागि बिचारती माछाहरूलाई सिकार गर्नका लागि अर्थात् बकवृत्त भनेको बकुल्लाको जस्तै ठगी प्रवृत्ति भएको ठग्ने मान्छेलाई झुक्क्याउने ठग्ने छक्क्याउने र त्यसबाट अर्थोपार्जन गर्ने घर बनाउने गाडी किन्ने साड़ी कि सब कि एक थोक बनी अरु कार्य करने कर्म भ्रष्टा आचरण ना जे जे, जे, जे हिड़ने क्षमा रही दुष्ट स्वभाव निंदीन निंदनीय तर्क द्वारा वित्ततावाद खड़ा करने कामी क्रोधी हिंस्रक उग्र सठ मूर्ख अज्ञानी एवं महापापी पुरुष गुरु का रूप में पूजन होते केवल भेष देखे तस्ता व्यक्ति गुरु को रूप में पूजन होते यो भिन्नो गुरु सेव्य एक भक्त्या विचर्य यो तो शुद्ध विचार कर यी कुलक्षण देखे भिन्न सद्गुण एवं शांत स्वभाव भैया गुरुलाई एक निष्ठ भक्तिले सेवा शुश्रुषा गर्नुपर्दछ भनेर यहाँ भगवान् शिवजीले पार्वतीलाई बताउनुहुन्छ अब यो धेरै श्लोकहरू छन् गुरुको भक्ति सम्बन्धमा कस्ता व्यक्तिलाई गुरु मान्ने कस्ता व्यक्तिलाई नमान्ने संसारमा त्यो मात्र होइन कलियुगमा कस्ता कस्ता व्यक्तिहरूले कसरी कसरी व्यक्तिहरूलाई ठगी गर्छन् यही मार्गको सहारा लिएर भन्ने सम्बन्धमा पनि चर्चा आउँछ शास्त्रमा त्यो सबै चर्चा गर्न लाग्यो भने पाँच सात दिन यही सम्बन्धमा चर्चा गर्नुपर्छ यति भनिसके पछाडि हामीले कुरो बुझिहालौँ कि गुरु पूर्णिमाका दिन वर्षमा एकचोटि जता जता जसलाई भेटेर जसरी भयो नि अब आज एक दिन गुरु पूर्णिमा मनाउनु पर्यो भोलिदेखि त बालै छैन नि भन्ने हिसाबको यो एकदम हाम्रो व्यवहारिक दैनिकी हो कि त्यस कारण गुरु तत्व हो ईश्वर तत्व हो गरी गुरु तत्व श्री गुरु को श्री चरण को आश्रय नलिकन न भौतिक न आध्यात्मिक न मानसिक कई प्रकार को शांति संभव छह तर आश्रय लिऊ ये यो अब चर्चा सुनीहाल अब गाड़ी चलाउन देखि लपाल खुर्कने पालने सब झ्याप्पै गुरु कसका आश्रयमा पर्ने कसका आश्रयमा नपर्ने अनि फेरि हामीलाई एउटा बडो विशेष हाम्रो बानी छ भक्तभागवतहरू कसैले कतै यहाँ फलानु ठाउँमा पचास हजार लगानी गर्नुहोस् टन्न नाफा हुन्छ भनौँ भने हामी पचासवटै स्रोतबाट बुझ्छौँ त्यहाँ लगानी गर्न हुन्छ कि हुन्न तर कसैले आएर दुईवटा वचन राम्रो बोलेर रा, अहो शान्ति सुख अध्यात्म धर्म भनिदियो भने जीवनै लगानी गरिदिन्छौँ अह बुझ्नतिर लाग्दैन